भक्त भागवतहरू आज अति महत्त्वपूर्ण कुराको चर्चा गर्ने योजना गर्दैछु। एउटा प्रश्न आएको थियो, महाराजजी हजुरले तिलक लगाउन भन्नुहुन्छ, कतिपय सन्तहरूले विभूति लगाउन भन्नुहुन्छ, भस्म धारण गर्न भन्नुहुन्छ, ओम जलमिति भस्म स्थलमिति भस्म। जीवनमा तिलक लगाउने कि भस्म लगाउने, बहुतै महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई निवेदन गर्दैछु। हामीले साधकहरूले तिलक लगाउने कि भस्म लगाउने, त्रिपुण्ड लगाउने कि ऊर्ध्वपुण्ड लगाउने, वास्तवमा लगाउनु पर्ने चिज के हो? अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, हाम्रो मलुक पीठाधीश्वर स्वामीजीको, राजेन्द्र दासजी महाराजजीको। उहाँले पनि अरू कुनै सन्तको उदाहरण दिएर भन्दै हुनुहुन्थ्यो कि मैले नै, उहाँले आफैले कुनै सन्तसँग सुरुमा विद्यार्थी कालमा प्रश्न गर्नुभएछ, अरे महाराजजी हम ऊर्ध्वपुण्ड लगाएं या त्रिपुण्ड लगाएं? त सन्तले भन्नुभएछ राजेन्द्र दासजी महाराजजीसँग, तुम्हारे माथा जो कहे वही लगाओ, तुम्हारा माथा जिसे स्वीकार कर रहा है वही, अथवा तिम्रो टाउकोले जसलाई स्वीकार गर्छ त्यही लगाऊ। केही समय तपाईँले बुझ्नु भएन, कल स्वीकार गर्ने, हामी जे लगाउँछौँ त्यही स्वीकार गर्छ। भस्म लगाए भस्म स्वीकार हुन्छ, तिलक लगाए तिलक स्वीकार हुन्छ। पछि गएर बुझ्नु भएछ भस्म लगाउँदाखेरि यस्तै लगाउनुपर्छ। जस्तो मैले पनि धेरै बाल्यकालमा भस्म लगाएर लगभग 10औं वर्ष भगवान शङ्करजीको द्वादश ज्योतिर्लिङ्ग परिभ्रमण गर्दै विद्यार्थी कालमा लगाइएको हो। त भस्म लगाउँदाखेरि ओम जलमिति भस्म स्थलमिति भस्म भन्ने, यसो गर्ने र यसरी यसरी लगाउने, यसो गर्ने यसरी लगाउने। तर टाउकोले के भन्यो? भन्यो। अनि तिलक लगाउँदाखेरि कसरी लगाइन्छ? यसरी घोटिन्छ, यसरी लगाइन्छ, यसरी यस्तो हुन्छ क्या तिलक लगाउँदाखेरि। यो केवल विनोदको विषय हो, यो हास्यको विषय हो। यद्यपि यो कुनै सैद्धान्तिक पक्ष अथवा कुनै शास्त्रीय कुरा होइन भनेर सन्तहरूले विनोद गर्नुहुन्छ। अब मूल कुरा बुझौँ, तिलकको महत्त्व के हो र भस्मको महत्त्व के हो? भस्म लगाए के हुन्छ र तिलक लगाए के हुन्छ? मूलमा यहाँबाट बुझ्नुपर्छ। प्रश्न आएको हुनाले यो प्रश्नको उत्तर मैले दिने प्रयास गर्दैछु। भस्म भनेको वैराग्यको प्रतीक हो। भस्म भनेको वैराग्यको प्रतीक हो। भस्म भनेको जीवनलाई बुझ्ने प्रतीक हो, यो ज्ञानको पनि प्रतीक हो। आखिर जीवन क्षणभङ्गुर छ, जीवनको भरोसा छैन। अन्तिममा तिमी पनि म पनि बन्ने यही नै हो, खरानी बन्ने हो, अरू कुनै विकल्प नै छैन। अन्तिममा मसान घाटमा पुग्नै पर्छ, खरानीमा मिल्नै पर्छ। त्यसैले विभूति जुन छ त्यो वैराग्य र त्यागको प्रतीक हो र ज्ञानको पनि प्रतीक हो। जीवनको ज्ञान भयो भने त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन। सा विद्या या विमुक्त, विद्या त्यो जसले मुक्ति प्रदान गरोस्, र मुक्ति भनेको त्यागबाट प्राप्त हुने कुरा हो। मुक्ति भनेको वैराग्यबाट प्राप्त हुने कुरा हो। भस्म विभूति धारण गर्नु भनेको जीवनमा वैराग्य, प्रबल वैराग्य आओस् भन्ने मूल कुरा हो। र त्यो विभूति चन्दनलाई नै घोटेर विभूति लगाउनु भनेको त्यो खासै त्यसले महत्त्व राख्दैन। विभूति भनेको हवन गरिएको, हवन कुण्डको हवन। अथवा यसरी बुझौँ, खरानीलाई घस्ने हो भने त्यसलाई विभूति भनिन्छ। जस्तो कि बच्चालाई सातो गयो भने, कुनै समस्या पर्यो भने विभूति लगाइन्छ, हामी पनि लगाउँछौँ। हवन आदि कर्म सकेपछि अन्तिममा तरेखो लगाइन्छ, त्यो पनि विभूतिकै प्रतीक हो। त्यसले हाम्रो रक्षा गर्छ। जीवनमा प्रबल वैराग्य होस्। संसार क्षणभङ्गुर छ, संसार मिथ्या छ, संसार 2 दिनको मेला हो। यो यहाँ यो झमेलामा फस्न हुँदैन। हामी त त्योभन्दा माथि उठ्नुपर्छ, वैराग्य पथमा चल्नुपर्छ,
त्यागको प्रतिमूर्ति बन्नुपर्छ। जीवनलाई त्यागमय, वैराग्यमय र ज्ञानमय बनाउनुपर्छ भन्ने मूल कुरा हो विभूति धारणको। विभूति 3टा धर्सो लगाइन्छ, त्रिपुण्ड भनिन्छ। 3टा धर्का। यसको अर्थ के हो? सत्व रज तमभन्दा माथि उठ। सत्व रज तमभन्दा माथि उठ्यो भने परब्रह्म परमात्मालाई चिन्तनको माध्यमबाट प्राप्त गर्न सकिन्छ। त्रिपुण्डको अर्थ के हो? यही हो। त्रिशूल पनि 3टा छन्, त्रिपुण्ड पनि 3टा र भगवान शङ्करका त्रिनेत्र, नेत्र पनि 3टा। भूत, वर्तमान, भविष्य, 3टा काल। यो 3वटै कालमा आफूलाई रक्षा गर्नको लागि, आफूलाई संरक्षित गर्नको लागि त्रिपुण्ड लगाइन्छ। जागृत, स्वप्न, सुसुप्ति, यो 3वटै अवस्थामा आफूलाई संरक्षित गर्नको लागि, व्यवस्थित गर्नको लागि र वैराग्यमय जीवन जिउनको लागि त्रिपुण्ड लगाइन्छ। बाल्यावस्था, जवानी अवस्था र वृद्धावस्थामा सदैव प्रबल वैराग्य जीवनमा आइरहोस्, यसको लागि त्रिपुण्ड लगाइन्छ। ब्रह्मा, विष्णु, महेश्वरकै प्रतीकको रूपमा पनि, ब्रह्मा, विष्णु, महेश्वरको प्रतीककै रूपमा पनि त्रिपुण्ड लगाइने गर्दछ। त्यसैले यो त्रिपुण्डको विशेष महत्त्व छ र त्रिपुण्ड लगाउने, विभूति भस्म लगाउने भनेको वैराग्य, विशेष वैराग्य प्राप्तिको लागि लगाइने गरिन्छ। बहुतै महत्त्वपूर्ण कुरा हो यो लगाउनु भनेको, साह्रै राम्रो कुरा। अब आयो तिलक। तिलक विशुद्ध भक्तिको प्रतीक हो। तिलक विशुद्ध भक्ति गर्ने मान्छेले तिलक लगाउनुपर्छ। भगवानको श्री चरणको रज, भगवानको चरणारविन्दबाट स्पर्श भएको रजलाई तिलक बनाएर लगाइन्छ। ध्यान दिएर सुन्नु है। कि त गोपीकुण्डको गोपी चन्दन लगाइन्छ, कि त राधाकुण्ड, श्यामकुण्ड, गोवर्धनदेखि लिएर अयोध्यापुरी, मथुरापुरीको जहाँ भगवानले लीला गर्नुभयो त्यो ठाउँको रज, त्यो ठाउँको माटो घिसेर शरीरमा लगाइन्छ। यो विशुद्ध भक्तिको प्रतीक हो। र तिलक लगाउँदा जसरी ऊर्ध्वपुण्ड भनिन्छ नि, सिधै भगवानसँग, ऊर्ध्व भने माथि के माथि, ऊर्ध्वरेता भन्छ ब्रह्मचर्यलाई, सिधै माथि भगवत धामतर्फ जानको लागि। र जुन ऊर्ध्वपुण्डको जुन प्रतीक छ यो भगवानको स्वरूपको प्रतीक हो। जस्तो हामी लगाएका छौँ यो जुन पहेँलो गोपी चन्दन छ, यो श्री राधाजीको, मैले यो धेरै पटक पहिले पनि भनेको छु। यो कालो चन्दन जुन छ यो भगवान श्री कृष्णको प्रतीक हो। र हामीले भगवानको श्री चरणको धुलोलाई शरीरमा लगाउँदैछौँ। तिलक जसले भक्ति प्रदान गर्छ। तिलक जुन धारण गर्नाले हामी भगवानका बन्यौँ है भनेर पूर्ण सङ्कल्पित बनाउँछ। जसरी एउटी नारीले सिन्दुर लगाएर, पुरुषले सिन्दुर लगाइदिएपछि पुरा जीवनकालसम्म उहाँ त मेरै नै हो भनेर जीवन बिताउँछन्। यसै गरिकन तिलक लगाउनुको अर्थ हामी ठाकुरजीको बन्यौँ, हामी पूर्ण मनसा वचसा कर्मणा भगवानको बन्यौँ, समर्पित भयौँ भन्ने भावना हो तिलक। तिलकले जीवनको भाग्य खोलिदिन्छ। तिलकले जीवनका सारा सङ्कटलाई समाप्त पारिदिन्छ। भगवानको शरणागति हुनु भनेको जीवनका सबै सङ्कट, जीवनका सबै दुःख दर्दहरू मेटिनु हो। भक्ति मार्गमा प्रविष्ट गराउनु भनेको तिलक लगाउनु हो। मान्छे मृत भएपछि पनि, मरेपछि पनि, अब जीवनकालमा लगाएन भने पनि मरेपछि गोपी चन्दन शरीरभरि लगाइदिने, लेप गरिदिने चलन छ कि छैन? भगवानको धाममा जानको लागि चाहिँ, भगवानको शरणागत हुनको लागि, भगवानको आफ्नै प्यारो हुनको लागि तिलक लगाउने, साक्षै हुनको लागि के, भगवानको पुरै साक्षै हुनको लागि चाहिँ तिलक लगाइन्छ। प्रत्येक अङ्ग अङ्गमा 12 तिलक, ताकि प्रत्येक अङ्ग ठाकुरजीको।
म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु मनमुटुको तारले यही नै कहन्छु म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु तिमी मेरो छेउ मेरै हौ मेरै रहन्छौ मनमुटुको तारले यही नै कहन्छु म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु तिमी मानै तन मन धन अर्पण तिमी मानै तन मन धन अर्पण तिमी मात्रै एक मेरो जीवन धन तिमी मानै तन मन धन अर्पण तिमी मात्रै एक मेरो जीवन धन प्यारे देऊ यस्तो विरह वेदना टुटोस् अहंकार अभिमान चेतना टुटोस् अहंकार अभिमान चेतना म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु मनमुटुको तारले यही नै कहन्छु म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु म तिम्रो थिएँ तिम्रै हो तिम्रै रहन्छु। यो भाव भक्तिको भाव हो। आज बिहान यसो कोरेको थिएँ मैले, राम्रै भजन बनेछ त बुझ्नुभयो। भस्म भनेको वैराग्यको प्रतीक हो भने तिलक भनेको भक्तिको प्रतीक हो। भक्ति मार्गीहरूले तिलक लगाउने, ज्ञान वैराग्य मार्गीहरूले भस्म लगाउने, दुईटै उत्तिकै महत्त्व छ। दुवैको उत्तिकै महत्त्व छ, विरोधाभास कुरा गर्ने होइन। भस्म लगाउन पनि उत्तिकै महत्त्व छ, तिलक धारणको पनि उत्तिकै महत्त्व छ। यो प्रश्न आएको हुनाले मैले यहाँहरूको बिचमा यसलाई प्रश्न गरेँ, भस्म धारण र तिलक धारणको महत्त्व। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।